नेपाली कांग्रेसलाई देशको एकमात्र सुसंगठित सुव्यवस्थित र सक्षम लोकतान्त्रिक पार्टीको रूपमा देशभित्र र अन्तर्राष्ट्रिय स्तरमा पुनर्स्थापित गराउने प्रार्थी तथा स्वेच्छुक संस्थाहरू र जनसम्पर्क समितिलाई व्यवस्थित मर्यादित समयानुकूल विधिसम्मत संगठित र सशक्त बनाउँदै देश र जनताको सेवामा सक्रिय बनाउने र तिनवटै तहको आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई बहुमतका साथ विजयी गराउने नेपाली कांग्रेसमा रूपान्तरण पुस्तान्तरण र पुस्ता हस्तान्तरण प्रक्रियालाई सहजीकरण गर्ने यो अत्यन्त आजको यो पर्टिनेन्ट खाँचो भएको छ नेपाली कांग्रेसभित्रमा लोकतान्त्रिकरण गर्नको लागि पनि फेरि दोहोऱ्याउन चाहन्छु नेपाली कांग्रेसमा रूपान्तरण पुस्तान्तरण र पुस्ता हस्तान्तरण प्रक्रियालाई सहजीकरण गर्दै नयाँ पुस्तालाई वर्तमान राजनीतिक प्रणाली र नेपाली कांग्रेसप्रति आकर्षित गर्दै सक्रिय रूपमा सहभागी गराउने देशको भौगोलिक विविधता अनुरूप हिमाल पहाड तराई मधेस पश्चिमदेखि पूर्वका सबै जनतालाई भावनात्मक रूपमा जोड्ने जातीय सांस्कृतिक धार्मिक विविधतायुक्त समाजभित्रका महिला दलित आदिवासी जनजाति मधेसी मुस्लिम थारू खस आर्य अल्पसंख्यक अपाङ्गता भएका पिछडिएका क्षेत्र तथा तेस्रो लिङ्गी लगायत सबैलाई सम्मानका साथ नेपाली काङ्ग्रेसमा सक्रिय गराउने र समुदायका बीच थप सद्भाव कायम गर्ने सुन्दर फुलबारी जस्तो विविधतापूर्ण समाजले अवलम्बन गर्दै आएको भाषा साहित्य कला संस्कृति धर्म र सम्पदाको संरक्षण गर्न नेपाली काङ्ग्रेसका सम्पूर्ण तहगत समितिहरू र सदस्यहरूलाई सक्रिय बनाउने भ्रातृ तथा स्वेच्छुक संस्थाहरू र नेपाली जनसम्पर्क समितिलाई व्यवस्थित मर्यादित समयानुकूल विधिसम्मत संगठित र सशक्त बनाउँदै देश र जनताको सेवामा विशेष सक्रिय गराई वर्तमान राजनीतिक परिवर्तनलाई सबल एवं सफल गराउने विदेशको रोजगारीमा श्रम खर्च गरिरहेका अध्ययनको आकाङ्क्षाले विदेशमा पुगेका र विभिन्न कारणबाट विदेशमा रहेका सबै क्षेत्र र वर्गका नेपालीहरूको हित संरक्षणमा पार्टीले उचित पहल गर्ने र गरिरहने हिमाल पहाड तराई मधेसमा बसोबास गर्ने किसान र श्रमजीवी विभेदमा परेका र सीमान्तकृत नागरिकको दुःखको साथी नेपाली काङ्ग्रेसले बनाउने र उनीहरूको हित प्रवर्धनमा सिङ्गो पार्टी पङ्क्तिलाई परिचालन गर्दै